नमस्कार साथीहरू, म नगेन्द्र। के तपाईँ पनि यसपटक निमावि अध्यापन अनुमति पत्र लाइसेन्स परीक्षामा पहिलो प्रयासमा उत्तीर्ण गरेर आफ्नो शिक्षण यात्रालाई नयाँ उचाइमा पुर्याउन चाहनुहुन्छ? धेरै साथीहरूलाई नयाँ पाठ्यक्रममा जटिल शिक्षा र कानुनका टपिकहरू कसरी कभर गर्ने भनेर चिन्तितमा हुनुहुन्छ। अब चिन्ता छाडिदिनुहोस्। आजको यो विशेष सिटमा हामी शिक्षक सेवा आयोगको परिमार्जित पाठ्यक्रममा पूर्ण रूपमा आधारित 35वटा अति नै महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तर हल गर्नेछौँ। यस सिटमा हामीले तपाईँको समय बचतको र कोर टपिकमा फोकस गर्नु कुनै पनि आइक्यू बौद्धिक परीक्षणका प्रश्नहरू राखेका छैनौँ। यसमा नेपालको संविधान, परिमार्जित अक्षराङ्कन निर्देशिका, बाल मनोविज्ञान र आधुनिक शैक्षिक आइसिटीका मस्ट सम्भावित प्रश्न उत्तरहरू छन्। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् र आफ्नो तयारी अझै सुरक्षित गर्नुहोस्। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। आउनुहोस् सुरु गरौँ। प्रश्न नम्बर 1। नेपालको वर्तमान संविधान अनुसार प्रत्येक समुदायलाई कानुन बमोजिम कस्तो शिक्षा पाउने हक हुनेछ? अप्सन क प्राविधिक शिक्षा, अप्सन ख मातृभाषामा शिक्षा, ख वैदेशिक शिक्षा, ग निशुल्क उच्च शिक्षा। एन्सर चाहिँ अप्सन ख मातृभाषामा शिक्षा। प्रश्न नम्बर 2। शिक्षा ऐन 2028 संशोधन सहित अनुसार शिक्षक भन्नाले के बुझिन्छ? अप्सन क विद्यालयको प्रधान अध्यापक मात्र, ख विद्यालयको व्यवस्थापन समितिको सदस्य, ग विद्यालयको स्वीकृत पदमा नियुक्ति शिक्षक, घ ट्युसन पढाउने शिक्षक। एन्सर चाहिँ अप्सन ग। प्रश्न नम्बर 3। शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार अस्थायी अध्यापन अनुमति पत्र टेम्पोररी लाइसेन्सको अवधि बढीमा कति वर्षको हुन्छ? अप्सन क 3 वर्ष, ख 5 वर्ष, ग 2 वर्ष, घ 7 वर्ष। एन्सर चाहिँ अप्सन ख 5 वर्ष। प्रश्न नम्बर 4। शिक्षा नियमावली 2059 अनुसार शिक्षकले कति वर्ष स्थायी सेवा पुरा गरेपछि मात्र अध्ययन विधा पाउने व्यवस्था छ? अप्सन क 3 वर्ष, ख 5 वर्ष, ग 7 वर्ष, घ 2 वर्ष। एन्सर चाहिँ अप्सन ख 5 वर्ष। प्रश्न नम्बर 5। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहले कुन प्रकारका विद्यालयहरूको नियमन र व्यवस्थापन गर्ने अधिकार पाएको छ? अप्सन क सामुदायिक विद्यालय मात्र, ख संस्थागत विद्यालय मात्र, ग सामुदायिक र संस्थागत दुवै विद्यालय, घ विश्वविद्यालयहरू मात्र। एन्सर चाहिँ अप्सन ग सामुदायिक र संस्थागत दुवै विद्यालय। प्रश्न नम्बर 6। मानिसको मस्तिष्कलाई भर्नु मात्र शिक्षा होइन, बरु उसमा रहेको आन्तरिक क्षमतालाई बाहिर ल्याउनु शिक्षा हो। यो कस्तो प्रकारको शिक्षाको धारणा हो? अप्सन क शिक्षाको सङ्कुचित अर्थ, ख शिक्षाको व्यापक वा आधुनिक अर्थ, ग परम्परागत अर्थ, घ राजनीतिक अर्थ। एन्सर चाहिँ अप्सन क शिक्षाको व्यापक र वा आधुनिक अर्थ। प्रश्न नम्बर 7। नेपालमा दूर शिक्षा डिस्टान्स एजुकेसनको सुरुवात कहिले र कुन निकायबाट भएको? अप्सन क विक्रम सम्वत 2037 मा रेडियो नेपालबाट, ख विक्रम सम्वत 2049 मा पाठ्यक्रम विकास केन्द्रबाट, ग 2057 मा शिक्षक सेवा आयोगबाट, घ विक्रम सम्वत 2071 मा राष्ट्रिय परीक्षा बोर्डबाट। एन्सर चाहिँ अप्सन क विक्रम सम्वत 2037 मा रेडियो नेपालबाट। प्रश्न नम्बर 8। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले विद्यालय शिक्षाको उद्देश्यहरू कतिवटा निर्धारण गरेको छ? अप्सन क 10 वटा, ख 12 वटा, ग 15 वटा, ख 7 वटा। एन्सर चाहिँ अप्सन ख 12 वटा। प्रश्न नम्बर 9। मानव विकासमा विकास डेभलपमेन्ट भन्नाले के बुझिन्छ? अप्सन क केवल तौल र उचाइ बढाउनु, ख परिपक्वता र अनुभवको फलस्वरूप आउने क्रमिक प्रगतिशील र गुणात्मक परिवर्तनहरू, ग दाँत आउनु र कपाल फुल्नु, घ उमेर मात्र ढल्किनु। एन्सर चाहिँ अप्सन ख परिपक्वता र अनुभवको फलस्वरूप आउने क्रमिक प्रगतिशील र गुणात्मक परिवर्तनहरू। प्रश्न नम्बर 10। हर्लकका अनुसार मानव विकासको कुन अवस्थालाई खतरनाक उमेर भनिन्छ? अप्सन क गर्भावस्था, ख नवजात अवस्था, घ शिशु अवस्था, घ उत्तर बाल्यावस्था। एन्सर चाहिँ अप्सन ग शिशु अवस्था। प्रश्न नम्बर 11। इएल थर्नाडाइकको पर्यटन र भूल सिकाइ सिद्धान्तमा विद्यार्थी सिक्नको लागि शारीरिक र मानसिक रूपमा तयार हुनुपर्छ भन्ने कुरा कुन नियमले स्पष्ट पार्छ? अप्सन क अभ्यासको नियम, ख अवसरको नियम, ग तत्परताको नियम, घ उपयोगको नियम। एन्सर चाहिँ अप्सन ग तत्परताको नियम। प्रश्न नम्बर 12। सिकाइको मजबुतीकरण गर्ने र सही प्रतिक्रियालाई दोहोऱ्याउनका लागि दिने पुरस्कार वा प्रोत्साहनलाई के भनिन्छ? अप्सन क दण्ड,
ख पुनर्बल, ग उत्तेजना, घ विलोपन। एन्सर चाहिँ अप्सन ख पुनर्बल। प्रश्न नम्बर 13 साइकल चलाउन सिक्नु र पछि मोटरसाइकल चलाउँदा त्यो ज्ञान सहयोगी हुनु सिकाए स्थानान्तरणको कुन रूप? अप्सन क नकारात्मक स्थानान्तरण, ख सकारात्मक स्थानान्तरण, ग शून्य स्थानान्तरण, घ पाशरव स्थानान्तरण। एन्सर चाहिँ अप्सन ख सकारात्मक स्थानान्तरण। प्रश्न नम्बर 14 राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत तह कक्षा 6 देखि 8 को कुल पाठ्यघण्टा क्रेडिट आवर कति तोकिएको छ? अप्सन क 24 पाठ्यघण्टा, ख 32 पाठ्यघण्टा, ग 40 पाठ्यघण्टा, घ 28 पाठ्यघण्टा। एन्सर चाहिँ अप्सन ख 32 पाठ्यघण्टा। प्रश्न नम्बर 15 दैनिक पाठ्य योजनामा प्रस्तुत गर्ने मूल्याङ्कन मुख्यतया कोसँग प्रत्यक्ष रूपमा सम्बन्धित हुनुपर्दछन्? अप्सन क शैक्षिक सामग्रीसँग, ख विशिष्ट उद्देश्यसँग, ग गृह कार्यसँग, घ शिक्षण विधिसँग। एन्सर चाहिँ अप्सन क विशिष्ट उद्देश्यसँग। प्रश्न नम्बर 16 शिक्षण विधिहरूमध्ये नेम वा सिद्धान्त पहिलो बनाउने र पछि उदाहरणहरू दिएर पुष्टि गर्ने विधिलाई के भनिन्छ? अप्सन क आगमन विधि, ख निगमन विधि, घ समस्या समाधान विधि, घ खोज विधि। एन्सर चाहिँ अप्सन ख निगमन विधि। प्रश्न नम्बर 17 भाषा शिक्षण नेपाली वा अङ्ग्रेजी विषयको व्याकरण वा संरचना गराउनको लागि सबैभन्दा बढी प्रभावकारी मानिने आधुनिक बाल केन्द्रित विधि कुन हो? अप्सन क प्रवचन विधि, ख आगमन विधि, घ पाठ्यपुस्तक विधि, घ भाषण विधि। एन्सर चाहिँ अप्सन ख आगमन विधि। प्रश्न नम्बर 18 विद्यार्थीको क्षमता वा कमजोरीको पहिचान गरी शिक्षण विधि परिवर्तन गर्ने वा पृष्ठपोषण दिन कक्षा कोठामा गरिने लगातारको मूल्याङ्कन कुन हो? अप्सन क निर्णयात्मक मूल्याङ्कन, ख निर्माणात्मक मूल्याङ्कन, घ वार्षिक परीक्षा, घ स्थानान्तरण परीक्षा। एन्सर चाहिँ अप्सन ख निर्णयात्मक मूल्याङ्कन। प्रश्न नम्बर 19 परीक्षाको कुन साधनमा विद्यार्थीले आफ्नो विचार स्वतन्त्र रूपमा मौलिक रूपमा प्रस्तुत गर्ने अवसर पाउँछन्? अप्सन क बहुवैकल्पिक प्रश्न, ख विषयगत वा निबन्धनात्मक प्रश्न, घ ठिक वा बेठिक छुट्याउने प्रश्न, घ जोडा मिलाउने प्रश्न। एन्सर चाहिँ अप्सन ख विषयगत वा निबन्धनात्मक प्रश्न। प्रश्न नम्बर 20 अक्षराङ्कन निर्देशिका 2078 अनुसार 70 देखि 80 भन्दा कम प्रतिशत अङ्क प्राप्त गर्ने विद्यार्थीलाई कुन ग्रेड जिपिएमा प्रदान गरिन्छ? अप्सन क ए, ख बी प्लस, ग बी, घ सी प्लस। एन्सर चाहिँ अप्सन ख बी प्लस जिपिए 3। प्रश्न नम्बर 21 प्रश्नपत्र निर्माण गर्दा पाठ्यक्रमको उद्देश्य र क्षेत्रलाई समेट्ने तयार पारिने मार्गदर्शक तालिका वा योजनालाई के भनिन्छ? अप्सन क वार्षिक कार्ययोजना, ख विशिष्टीकरण तालिका, घ पाठ योजना, घ मूल्याङ्कन लेजर। एन्सर चाहिँ अप्सन ख विशिष्टीकरण तालिका। प्रश्न नम्बर 22 कक्षा कोठा व्यवस्थापनको सबैभन्दा मुख्य र आधुनिक चुनौती कुनलाई मानिन्छ? अप्सन क बेन्च र डेस्क किन्नु, ख विद्यार्थीको व्यक्तिगत भिन्नता बहुबौद्धिकता र प्रविधिको सही व्यवस्थापन गर्नु, घ विद्यार्थीको हाजिरी राख्नु, घ कक्षा कोठामा ताला लगाउनु। एन्सर चाहिँ अप्सन ख। प्रश्न नम्बर 23 एक विद्यालय एक सङ्कलनका रूपमा विद्यालयको भौतिक शैक्षिक र आर्थिक अवस्थाको ऐतिहासिक ऐनाका रूपमा राखिने पुस्तकलाई के भनिन्छ? अप्सन क लगबुक वा विद्यालय निरीक्षक पुस्तिका, ख जेन्सी खाता, घ विद्यार्थी कार्य सञ्चिका, घ चलानी रजिस्टर। एन्सर चाहिँ अप्सन क लगबुक वा विद्यालय निरीक्षक पुस्तिका। प्रश्न नम्बर 24 विद्यालय सुधार योजना एसआइपी मुख्य रूपमा कसले निर्माण गर्दछ र यसको अवधि कति वर्षको हुन्छ? अप्सन क शिक्षा मन्त्रालयले 1 वर्ष, ख विद्यालयले 5 वर्ष, घ शिक्षक सेवा आयोगले 3 वर्ष, घ गाउँपालिकाले 10 वर्ष। एन्सर चाहिँ अप्सन ख विद्यालयले 5 वर्ष। प्रश्न नम्बर 25 कक्षा कोठामा समूह कार्य ग्रुप वर्क गराउँदा शिक्षकले निर्वाह गर्नुपर्ने सबैभन्दा उपयुक्त भूमिका कुन हो? अप्सन क शासक वा नियन्त्रकको, ख सहजकर्ता वा सहज मार्गदर्शक, घ मुखदर्शक वा बाहिर बस्ने व्यक्तिको, घ निरीक्षक मात्रको। एन्सर चाहिँ अप्सन क सहजकर्ता वा सहज मार्गदर्शकको।
प्रश्न नम्बर 26 शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार कानुनी आधार तथा पेशागत आचार संहिता सम्बन्धी ज्ञान कुन सक्षमता अन्तर्गत पर्दछन्? अप्सन क सक्षमता नम्बर 4, ख सक्षमता नम्बर 7, ग सक्षमता नम्बर 8, ग सक्षमता नम्बर 5। एन्सर चाहिँ अप्सन क सक्षमता नम्बर 7। प्रश्न नम्बर 27 कार्यमूलक अनुसन्धान एक्सन रिसर्चको चक्र PAOR-मा प्रतिबिम्ब रिफ्लेक्ट भन्नाले के बुझिन्छ? अप्सन क नयाँ योजना बनाउनु, ख कार्यको परिणाम असर वा प्रभावितमाथि गम्भीर समीक्षा र विश्लेषण गरी अर्को योजनाको निर्णय गर्नु, ग तथ्याङ्क सङ्कलन मात्र गर्नु, घ प्रतिवेदन बुझाउनु। एन्सर चाहिँ अप्सन ख। प्रश्न नम्बर 28 कार्यमूलक अनुसन्धानको मुख्य दर्शन फिलोसफी तलाका मध्ये कुनसँग मेल खान्छन्? अप्सन क गरेर सिक्ने वा आफ्नो काममा आफै सुधार गर्ने, ख अरूको गल्ती पत्ता लगाउने, ग नयाँ विश्वव्यापी सिद्धान्त बनाउने, ख ऐतिहासिक पुराना कुराहरूको प्रतिलिपि उतार्ने। एन्सर चाहिँ अप्सन क गरेर सिक्ने र आफ्नो काममा आफै सुधार गर्ने। प्रश्न नम्बर 29 शिक्षकको पेशागत विकास TPD कार्यक्रमको प्रदायक मुख्य निकाय कुन हो? अप्सन क शिक्षा तथा मानव स्रोत विकास केन्द्र अन्तर्गतका शैक्षिक तालिम केन्द्रहरू, ख पाठ्यक्रम विकास केन्द्र, ग शिक्षक सेवा आयोग, ग जिल्ला प्रशासन कार्यालय। एन्सर चाहिँ अप्सन क शैक्षिक तालिम केन्द्रहरू। प्रश्न नम्बर 30 कम्प्युटरमा प्रयोग गर्ने URL को पूर्ण रूप के हो? अप्सन क युनिफर्म रिसर्च लोकेटर, ख युनिभर्सल रिसर्च लिङ्क, ग युनाइटेड रिसर्च लिङ्क, ग युनिफर्म रेडियो लोकेटर। एन्सर चाहिँ अप्सन क युनिफर्म रिसर्च लोकेटर। प्रश्न नम्बर 31 शिक्षकले कक्षा कोठामा डिजिटल सामग्रीहरू जस्तै अडियो भिडियो एनिमेसन र डकुमेन्ट एकैसाथ प्रस्तुत गर्न प्रयोग गर्ने प्रविधिलाई के भनिन्छ? अप्सन क मल्टिमिडिया, ख केवल अडियो प्रविधि, ग छापा माध्यम, घ हार्डवेयर प्रविधि। एन्सर चाहिँ अप्सन क मल्टिमिडिया। प्रश्न नम्बर 32 तलका मध्ये कुन चाहिँ सामाजिक सञ्जाल सोसल मिडियाको उदाहरण होइन? अप्सन क फेसबुक, ख भाइबर, ग गुगल क्रोम, घ टिकटक। एन्सर चाहिँ अप्सन ग गुगल क्रोम। प्रश्न नम्बर 33 सूचना प्राविधिकको क्षेत्रमा अवैध रूपमा अर्काको कम्प्युटर वा डाटा चोर्ने नोक्सान पुर्याउने वा अनलाइन मार्फत धम्की दिने कार्यलाई कानुनतया के भनिन्छ? अप्सन क डिजिटल मार्केटिङ, ख साइबर अपराध, ग सामाजिक सञ्जाल व्यवस्थापन, घ सफ्टवेयर विकास। एन्सर चाहिँ अप्सन ख साइबर अपराध। प्रश्न नम्बर 34 इमेल पठाउँदा गोप्य रूपमा धेरै व्यक्तिहरूलाई एकैपटक कपी पठाउन प्रयोग गर्ने विशेषीको पूर्ण रूप के हो? अप्सन क ब्लाइन्ड कार्बन कपी, ख बेस्ट कार्बन कपी, ग बिजनेस कार्बन कपी, ग बडी कार्बन कपी। एन्सर चाहिँ अप्सन क ब्लाइन्ड कार्बन कपी। प्रश्न नम्बर 35 विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्राविधिकको प्रयोग गर्दा ICT इन एजुकेसन देखा पर्ने मुख्य चुनौती कुन हो? अप्सन क इन्टरनेट र विद्युतको भरपर्दो पहुँच नहुन तथा प्राविधिकको सिप भएका शिक्षकहरूको कमी हुनु, ख बजारमा कम्प्युटरहरू नपाउनु, ग विद्यार्थीहरू प्रविधि सिक्न अनिच्छुक हुनु, घ मोबाइल फोनको मूल्य महँगो हुनु। एन्सर चाहिँ अप्सन क। धन्यवाद साथीहरू।